आदरणीय दर्शक महानुभावहरू नमस्कार। म मनोज केसी उपस्थित भएको छु सम्पूर्ण मिडियाको साथमा। आज हामी अलिकति गीत सङ्गीतमा विशेष भएर कुराकानी गर्छौँ र गीत सङ्गीतमा धेरै साधना गरिरहनु भएको र एकदमै मिठा मिठा गीतहरू पनि बजारमा ल्याइरहनु भएको छ र बागलुङमा जन्मनु भएको खासमा थानेश्वर गौतम आज हामीसँग हुनुहुन्छ। अत्यन्त रमाइलो कुराकानी गर्छौँ र गीत सङ्गीतको यात्रा र कति वर्ष साधना गर्दै हुनुहुन्छ आजसम्म आइपुग्दाखेरि भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। टिकटकमा एकदमै भाइरल भइरहेको गीत छ एउटा छुट्नालाई पो रहेछ क्यारे भन्ने गीत अत्यन्त दर्शकले रुचाउनु पनि भएको छ र उहाँले नै गाउनु भएको गीत छ। उहाँले पञ्चेबाजा, फिल्मी गीत, गजल गीत लगायत थुप्रै गीतहरू गाउनु भएको छ। यस विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला थानेश्वर गौतमलाई हामी स्वागत गर्छौँ। स्वागत छ सर सम्पूर्ण मिडियामा। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर एकदम। आजकल केमा बिजी हुनुहुन्छ सुरुमा त? सर्वप्रथम चाहिँ हाम्रो मिडिया सम्पूर्ण मिडिया हेरेर बस्नुहुने समस्त दर्शकहरूलाई नमन गर्न चाहन्छु। एउटा साधक, एउटा कलाकार, हार्मोनियमको अगाडि छु, तपाईँहरूको अगाडि पनि दिनरात यसैमा छौँ भनौँ न सङ्गीतमा। जस्तो सङ्गीत क्लासहरू पनि दिनुहुन्छ जस्तो लाग्यो यहाँ यो पर्पटी हेर्दा। हजुर हजुर सङ्गीत क्लास पनि हुन्छ। जस्तो तपाईँको पश्चिम चरणको गीत मात्रै पनि कुरा गरेँ मैले, छुट्नालाई रहेछ क्यारी अत्यन्त दर्शकले रुचाएका छन्। अत्यन्त टिकटकैभरि छ अहिले चाहिँ। अलिक गीत चल्नुमा चाहिँ टिकटकको बढी हात कि भन्ने पनि बुझिन्छ। अनि एकदम समयको अन्तरालसँगै प्रविधिसँगै एउटा न एउटा माध्यम आइरहेको हुन्छ। अहिले टिकटक चाहिँ एउटा मिठो माध्यम बनेको छ कलाकार गीत सङ्गीतको लागि। त्यसलाई हामीले सहज रूपमा स्वीकार्नुपर्छ र टिकटकमा अत्यन्तै, युट्युबमा पनि अत्यन्तै रुचाइएको राम्रो छ। सबैतिर प्रतिक्रिया भयङ्कर राम्रो छ, खुसी लाग्छ। जस्तो यो भन्दै गर्दाखेरि अलिकति तपाईँको साधनातिर जान मन लाग्यो मलाई। तपाईँको यो गीत सङ्गीतको साधना कति समय भयो तपाईँले यो गर्नु थालेको? भयो होला 16, 17, 18 वर्ष भयो होला। किनभने मेरो सङ्गीतमै स्नातकोत्तर सङ्गीत विषयमै पढेको, पढ्नै लाग्यो मेरो 8, 9, 10 वर्ष त सङ्गीत सिक्ने। त्यसमा अब रियाज कति गरियो, साधना कति गरियो, अब निरन्तर अझै पनि यो क्रम जारी नै छ। निरन्तर सङ्गीत नै हजुर निरन्तर। सङ्गीत बिनाको जीवन छैन भन्नेतिरै अब जानु होइन। यो सङ्गीत भन्ने शब्द नै यति प्यारो छ मेरो लागि। यो शब्द मबाट निकाल्ने भने म नै अधुरो रहन्छु र सङ्गीत मेरो लागि यति प्रिय छ। ठिक छ, यति बेला सङ्गीतको बारेमा कुराकानी पनि गर्छौँ र छुट्नालाई रहेछ क्यारी भन्ने एउटा टुक्रा सुनौँ। हजुर हजुर। अहिले अत्यन्तै हजुरहरू सबैजनाले मन पराइदिनु भएको टिकटकदेखि युट्युबदेखि संसारभर सबैजनाको मिठो प्रतिक्रिया आएको यो गीत छुट्नलाई बोलेको छ क्यारे म थोरै सुनाउन चाहन्छु। ठिक छ, हार्मोनियममै सुनौँ। हजुर हार्मोनियममै सुनाउँ। छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको सम्झी रुनु रहेछ र पो सानो खुसीले कुनै पल आँसु खसेको छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको सम्झी रुनु रहेछ र पो सानो खुसीले कुनै पल आँसु खसेको कुनै पल आँसु खसेको। अत्यन्त मिठो र उत्तिकै स्वर दर्शकको पनि उत्तिकै राम्रो प्रतिक्रिया भइराखेको छ। जस्तो यो गीतको सुरुवात कसरी भएको थियो, यसको पृष्ठभूमिमा पनि तपाईँले? यो गीतको सुरुवातकर्ता जननी भनौँ पर्वा बर्दोला हुनुहुन्छ। यो गीतको लेख्ने गीतकार। उहाँको शब्दमा मैले सङ्गीतलाई एउटा जीवन हाल्ने काम गरेँ। आवाज, मेरो आवाज र शान्तिश्रीको आवाज छ यसमा। एउटा साँच्चीकै एउटा प्रेमको या आफूलाई प्रेम गरिएको मान्छे होस् या आफ्नो कुनै पनि सबैभन्दा नजिकको मान्छे बिछोडिदाको एउटा पीडा हो यो।
कस्तो हुन्छ त भन्ने कुरा छोटको पिरालाई कल्पनामा कल्पनामा हामीले उतार्यौँ। भिडियो पनि हाम्रो माउसी गुरुङ आदरणीय माउसी गुरुङ दाइले राम्रो बनाउनु भएको छ। पुष्प र जानु पोखरेल लगायत रङ्गकर्मीहरू एकदमै राम्रो राम्रो कलाकारहरू खेल्नु भएको छ। बाल कलाकारदेखि समग्र भिडियो अडियो सबै प्रतिक्रिया हेर्दा विनोद बालदाजुको हेरेन छ। सबैको एउटा यो टिम छ हाम्रो, यो टिमवर्क चाहिँ मिठो बनेको छ देखियो। प्रतिक्रिया हेर्दा चाहिँ एउटा उत्कृष्ट गीत बनेको भन्ने प्रतिक्रिया देख्दा खुसी लागेको छ। तपाईँको थुप्रै गीतहरू पनि छन्, अरू गजल गीतहरू पनि छन्, लगायत पञ्चे बाजा गीतहरू, सालै झुलो, रोइला, तपाईँ सबै चिज गाउन सक्नुहुन्छ। तर कतिको योमा चाहिँ मेहनत लाग्ने, परिश्रम, रियाजदेखिका धेरै कुराहरू हुन्छ मलाई। सायद तपाईँ नेपालमै सबै विधाका गीत गाउन सक्ने कलाकारमा पनि तपाईँलाई म ठान्छु। हजुर त्यही भन्नुहुन्छ सबैजनाले, तपाईँ लगायत हाम्रो सम्पूर्ण श्रोता दर्शकहरूले प्रतिक्रिया दिनुहुन्छ। त्यसलाई बरु फिल्मको, चलचित्र, गजल, सालै झुलो, रोइला, पञ्चे बाजा, भजन भनौँ न, यो लगायत अहिले छुट्नलाई पो रहिसकेर पनि एउटा नेपाली सङ्गीतमा फरक, किनभने क्लासिकल लोकगीत, क्लासिकल आलापबाट लोकगीत सुरुवात गरेर बिचमा क्लासिकल टोन नै लगभग परेको छ यसमा। एउटा शास्त्रीय ताला थोरै छोड्ने कोसिस गरेको छु मैले। यो एउटा फरक आयो मलाई लाग्छ। सबैजनाले त्यही भन्नुभएको छ। मैले गरेँ भनेर फुर्ती लागेको त होइन, तर चाहिँ तपाईँको कामले नै कामले नै सबैजनाले चाहिँ प्रतिक्रिया दिँदा नै मैले चाहिँ त्यस्तो लागेको छु। जस्तो एउटा गीत मलाई पनि अत्यन्त, म पनि एउटा रेडियो कार्यक्रम सञ्चालक थिएँ कुनै बेला। त्यति बेला मैले त्यो गीत बजाएको बेलामा म आफै कार्यक्रम चलाउँदा म आफै भावुक भएको थिएँ। त्यो गीत पनि यहाँ म तपाईँलाई भन्छु, त्यो गीत नसुनि मेरो मनले मानेन। सिन्दुर लाउने हौली माया चुरा लाउने। हजुर एकदम एक टुक्रा सुन्नु। छवि 40 सेकेन्डले लेख्नु। सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली, सिन्दुर लाउने हौली माया चुरा लाउने हौली। अत्यन्त मन छुने गीत हो मेरो यो। र तपाईँको आज त गाजल लाइन छौँ, बोलको गीत पनि एकछिन पछि सुनाउँदा त्यो हुन्छ अलिकति। तपाईँको पारिवारिकतिर पनि जाउँ न। तपाईँको परिवारमा को हुनुहुन्छ? परिवारमा म बुवा आमाको एक्लो छोरा, दाजुभाइ दिदीबहिनी मेरो कोही पनि छैन, श्रीमती बच्चाहरू अब सबैजना। बागलुङको माटोले धेरै कलाकार जन्मायो, धेरै कलाकार हुनुहुन्छ, धेरै चलेका कलाकारहरू हुनुहुन्छ, तपाईँ पनि त्यसमध्येको एक हुनुहुन्छ। खासमा तपाईँको सुरुवाती दिनमा के थियो? लोकदोहोरी नै थियो होला सायद, लोकगीतकै प्याटर्न थियो। लोकगीत सोधौँ कसलाई भन्नेबाट मैले सुरुवात गरेको हो। सोधौँ कसलाई के थाहा छ भगवान्लाई, किनभने बागलुङको माटोले मलाई लोक गायकको रूपमा पठाएको थियो। त्यही चिजलाई मैले शास्त्रीय सङ्गीत पनि मैले सिक्दै गएँ, लोकगीतलाई पनि मैले छोडिनँ। मेरो आफ्नो माटोको गीत मैले निरन्तर सँगै लगेको छु। एकदमै निरन्तर हुनुहुन्छ। जहाँ यो तपाईँको सुरुवाती अर्थात् तपाईँको जो सङ्गीत सुरुवात गर्नुभयो, यात्रा सुरुवात भयो, त्यति बेला तपाईँको घर परिवार अर्थात् कोही आफन्तीहरू सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो कि तपाईँ मात्रै त्यहाँबाट आउनुभयो? छैन, हाम्रो त अब कोही पिता पुर्खा बाजे बाउ कोही पनि यो सङ्गीत क्षेत्रमा हुनुहुन्न, कुनै पनि हुनुहुन्न। किनभने मलाई नै कहाँबाट यसरी उत्पत्ति भयो सङ्गीत सिक्नुपर्छ, कलाकार बन्नुपर्छ भन्ने कुरा। तपाईँले आएर सुरुमा गाउनु भएको लोकगीत भन्नुभयो, त्यो लोकगीत पनि एक टुक्रा सुन्नु न तपाईँको सुरुवाती। हजुर। माया भन्नु अचम्मै रहेछ यो मनपानी, तिमीमा गएछ सोधौँ कसलाई, के थाहा छ भगवान्लाई यो मनलाई, के थाहा छ भगवान्लाई यो मनलाई। अत्यन्त राम्रो गीतहरू गाउनु भएको छ। जो थानेश्वर गौतमको यो सङ्गीत साधना सधैँ पनि सफल होस्, यो म कामना गर्न चाहन्छु। र तपाईँ फिल्मसँग जोडिएर पनि काम गर्नुभएको छ। हजुर। एउटा फिल्मी गीत पनि यही अवस्थामा सुन्थ्यौँ, रेखा थापासँग, सायद सम्भवतः रेखा थापाको फिल्म होला जस्तो लाग्छ। त्यो गीत पनि सुन्थ्यौँ। यो रेखा थापा फिल्मको नाम प्यारी फिल्म छ
छमछम्ती बाउजुहरू बजाएर नाच्छ छमछम्ती बाउजुहरू बजाएर नाच्छ मन्द त्यो मुस्कान सर्दै लजाएर नाच्छ छमछम्ती बाउजुहरू बजाएर नाच्छ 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 राम प्यारी नाच्छ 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 राम प्यारी नाच्छ। एकदमै राम्रो गीत। जस्तो यो सङ्गीत क्षेत्रमा आइसकेपछि तपाईँले कतिको यो जुन गीत सङ्गीत गर्नका लागि आर्थिकै चाहिन्थ्यो यति बेला पनि अहिले चाहिँ अलिक महँगो खालका गीतहरू महँगो खालका म्युजिक भिडियो महँगो खालका अडियो बनिरहेका छ त्यति बेला आर्थिक स्थिति कस्तो थियो थानेश्वर गौतमको भन्ने पनि कतिलाई चाहिँ क्यास हुनसक्छ। कुनै पनि एउटा गाउँबाट झोला बोकेर हिँडेको केटो सङ्गीतमा केही गर्छु भनेर पक्कै पैसा भएर हिँडेको होइन साथमा हिम्मत थियो सङ्गीतमा केही गर्छु भनेर झोला बोकेर हिँडेको थियो आर्थिक पनि जुटाउँदै सङ्घर्ष गर्दै हार्मोनियम किन्दै मिहिनेत गर्दै साधना गर्दै अगाडि बढेँ। जो सुरुवाती दिनमा हार्मोनियम किन्नलाई अर्थात् कुनै बाजा किन्नको लागि एकदमै अप्ठ्यारो महसुस भएर आफूलाई एकदमै म केही पनि गर्न सक्छु त छ आँट तर पनि पैसाको कारणले सक्दिनँ कि भन्ने खालको त्यस्तो दिन थियो कि थिएन थियो नि मलाई हार्मोनियम किन्ने कति समय लाग्यो मैले चाहेको इन्स्ट्रुमेन्टहरू किन्न सक्थिनँ त्यति बेला स्ट्रगल गर्ने बेला एउटा स्टोभमा तेल हाल्ने पैसा हुन्थेन भनौँ न कफी किन्ने पैसा हुन्थेन भनौँ न चिया खाने कति हामी चाहिँ सङ्घर्षको क्रममा एक गिलास चिया खाना पाए पनि कति आनन्द आउँथ्यो जस्तो लाग्ने दिनहरू थिए त्यो त सङ्घर्षको पीडा त अव्यक्त हुन्छ कतिपय कुराहरू भनेर साध्य नै लाग्दैन त्यस्तो सङ्घर्ष पार गरेर आयो। थानेश्वर गौतमको जीवनमा चाहिँ सङ्गीतको लागि गरेको साधना धेरै छ दुःख धेरै नै छ अत्यन्तै दुःख छ त्यसलाई कुनै शब्दबाट व्यक्त गर्न सकिन्न। हामी कति अब चिसो पुस्नाको चिसोमा बानेश्वर सङ्गीत सिक्न जाँदाखेरि बिहानै छुट्टै कपडा लगाएर पनि हिँड्यो किनभने त्यतिखेर ताजा ताजा ज्याकेट किन्ने पैसा पनि हुन्थेन किनभने मनभित्र एउटा चाहना थियो सङ्गीत जतिसुकै दुःख पाएर पनि मैले त्यो प्राप्ति गर्नुपर्छ भन्ने थियो मलाई त्यसरी नै सङ्घर्ष गर्थेँ। ठिक छ यति बेला आज त गाजल लाइन छौँ त्यो गीत पनि सुनिदिनु जस्तो लाग्यो यहाँले चाहिँ अत्यन्त मनपर्ने गीत हो त्यो पनि गजल गीत सुन्थ्यो। गुरुगम्सालजीको शब्द मेरो आवाज सङ्गीत बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ प्रिय दर्शक श्रोताहरूले अत्यन्तै रुचाएको नेपाली गजलमा एउटा फरक गजल बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ तेरिका हतारमा गाजल लगाइन छेउ गाजल लगाइन छेउ बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ। अत्यन्त मिठो गीत हो यो पनि धेरै दर्शकले रुचाएको अहिले पनि जस्तो अलि केही समय अगाडि आयो भने अहिले पनि दर्शकहरूको मुखमा ओठमा झुलिरहेको गीत जस्तो अब अलिकति पञ्चे बाजातिर पनि जाउँ पञ्चे बाजा जस्तो तपाईँले गाउने रहरै हो कि सबै प्याटर्न अब जस्तो तपाईँको एउटा गजल एउटा क्लासिकल त तपाईँको एउटा साधक पनि हुनुहुन्छ त्यसको त्यो हुने नै भयो पञ्चे बाजातिर रोइलातिर पनि तपाईँको चाहनै हो कि अर्थात् कसैले अफर गरेरै गएको हो कि होइन मेरो चाहना हो किनभने मैले नेपाली सङ्गीतमा फरक फरक म आयाम ल्याउन चाहन्छु पञ्चे बाजामा पनि मैले सारेजी गरेको छु जस्तै घुम्टे मुनि कौलिनी साइलीमा पञ्चे बाजामा सायद सारेजी पहिलो हो त्यो अनि रोइलामा चाहिँ एक खालको धार बगिरहेको बेला मैले रोइलालाई अलिक थोरै फरक रूपमा मैले प्रस्तुत गरेँ रोइला च्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ माया लाएँ तोके खाएँ भने जस्तो भएन हार्मोनियम बिना त्यो गीत सुन्नु च्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ च्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ मायालाई धोका खाएँ भने जस्तो भइन को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने को छ कुरो बुझ्दिनी। हजुर एकदमै जस्तो थानेश्वर गौतमले गाएका गीत सङ्गीत गरेका गीतमा गजल गीतहरू हुन्छन् जस्तो रुने खालका गीतहरूमा पनि मान्छेहरूको माहौल उफ्रिन्छ खासमा क्लासिकल गीतहरू
त सुन्ने मात्रै हुन्छ, तर तपाईँ अलिकति फरकै विधाको गर्नुहुन्छ र दर्शकहरू स्टेजमा दर्शकलाई नचाउनुहुन्छ। एकदमै दर्शकहरू अब म भनौँ न देशदेखि विदेशमा पनि 35-40वटा देशमा पुगेँ, कुनै पनि ठाउँमा दर्शकहरू ननाचेको अब गजल गीतमै पनि गजलमा पनि अब नाच्न सकिएन है खुट्टा दुख्यो भनेर चाहिँ बसेको चाहिँ अनुभव छ जहाँ पनि। किनभने धेरै गजल गाएको छु, सालै त्यो रोइलादेखि पञ्चे बाजाकोसम्म गीतहरू गाउँदा थाकेर अब सकिनँ भनेर बस्नु भएको छ धेरै ठाउँमा। यो पनि मेरो लागि एउटा अविस्मरणीय कुरा हो। जस्तो तपाईँको स्कुलिङ यात्राको बारेमा पनि कुराकानी गरौँ। स्कुलमा पनि तपाईँ गीत गाउनुहुन्थ्यो, कति पुरस्कारहरू पनि जित्नुभयो कि अर्थात् गाउने मात्रै गर्नुभयो कि पुरस्कार नजितेको अवस्था के छ? होइन, पुरस्कार पाउँथेँ मैले स्कुलमा, तर मैले स्कुलमा के थियो भने मेरो लक्ष्य भनेको सिकेर गर्नुपर्छ भन्ने थियो। तर मैले स्टेजको प्रोग्राममा स्कुलमा पनि म एक खालको कलाकार जस्तै सेलिब्रेटी जस्तै भइसकेको थिएँ। मैले गीत गाउँदाखेरि सबैजना हुरुरुर झुमिनुहुन्थ्यो, अब थानेश्वरले गीत गाउँदैछ है भन्ने थाहा भयो भने सबैजना स्कुल पढ्दाखेरि स्कुलमा गाउँठीदेखि पढ्दाखेरि त्यस्तो हुन्छ। पुरस्कार जित्नुभयो सुरुमा? पुरस्कार म एकचोटि जितेको छु स्कुलमा। त्यो पुरस्कार जित्दाखेरिको महसुस कस्तो हुँदो रहेछ? सबैभन्दा एउटा गायक बन्छु भन्ने रही त अझ त्यसले झन् थप एउटा प्रेरणाको बाटो पनि हुन्छ। किनभने सरहरूको प्रेरणा, जहाँ त्यो पुरस्कार जित्दाको प्रेरणा त त्यो अमूल्य हो नि मेरो लागि। सुरुमा कति रुपियाँको पुरस्कार जित्नु भएको थियो? आज भन्नु त्यस्तै 1000 रुपियाँ जतिको थियो होला। 1000 त मेरो लागि 10,000 बराबर 10 करोड बराबरको थियो त्यतिखेर। लोकै गीत गाउनु भएको थियो? हजुर, लोक गीत। कुन गीत गाउनु भएको थियो त्यो कुनै अहिले स्मरण गर्नु? जस्तो अब तपाईँको चाहना भनेको कस्तो खालको प्याटर्न लिन्छु, नेपाली सङ्गीतलाई कसरी चाहिँ माथि बढाउँछु भन्ने खालको तपाईँको के सोच? मेरो चाहिँ अलिकति फरक। मैले अब क्लासिकललाई पनि मैले चाहिँ लोकगीतमा प्रयोग गरेँ मैले, यो मेरो एउटा लक्ष्य थियो। अझ मैले रागहरूमा पनि म लोकगीत प्रयोग गर्दैछु निकट भविष्यमा, किनभने त्यो चिज आएकै छैन। त्यो कतिपय असम्भव कुराहरूलाई सम्भव बनाउँदाखेरि मजा लाग्छ। सङ्गीत सुन्ने त म एउटा प्रयोग हो, सुनिदिनु भयो। जस्तै क्लासिकल आलाप यहाँबाट लोकगीत गएको छ, यो चाहिँ मलाई लाग्छ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न यो चिज। यो आलाप नै सबैभन्दा बढी रुचाइयो। यो आलाप बिना यो गीत अधुरो हुन्थ्यो भन्नुभएको छ। मैले अब चाहे रोइला चाहे साला जो पञ्चे बाजा फिल्मको गीत किन नहोस्, मैले केही न केही फरक त ल्याउँछु नै। अब मैले नेपाली गजलमा या लोकगीतमा धेरै काम गर्दैछु। अब यसको पार्ट 2 पनि गर्दैछु। कुन गीत? यही छुट्नलाई सिकाएको पार्ट अझ सशक्त भएर आउँछ यो पनि। अब यसमा पनि केही नयाँ हरकतहरू होला छ एकदम। दर्शकहरू एकदमै आतुर रहनुहुन्छ। यसलाई अलिक मैले फरक रूपमा ल्याउँछु अब। ठिक छ, तपाईँलाई मनपर्ने एउटा क्लासिकल पनि सुनिदिनु जस्तो लाग्यो। हजुर, अब क्लासिकल त अब चाहिँ यो भन्नाले एकछिनमा यसमा कुन के सुन्ने भन्ने हो होइन। यसमा एमन राग मैले आलाप मात्रै गुनगाउन चाहन्छु।
एउटा राग एकछिनमै प्रस्तुत गर्न सकिँदैन, समय लाग्छ। त्यसको आलापहरू गीत गाएर तानहरू हुँदा थोरै मैले एउटा स्वर ओके, साह्रै मिठो क्लासिकल एउटा राग प्रस्तुत गर्नुभयो जो मञ्चे बाजा पनि नसुनेपछि अलिक मन नमान्ला कि दर्शकको भन्ने पनि चाहना लाग्यो मलाई। गुनासो पनि गर्नुहुन्छ सबै गीत गाउने मान्छेलाई सबै गीत प्रस्तुत गर्न लगाउनु नि भने कमेन्टमा पनि गाली गर्नुहुन्छ मलाई। त्यसैले यति बेला एउटा पञ्चे बाजा यसमा पञ्चे बाजा बजिरहेको छ, म्याजिक गरौँ। बज्यो बज्यो नौमती बाजा, उठी बसी नाच्ने हो म आज। बज्यो बज्यो नौमती बाजा, उठी बसी नाच्ने हो म आज। उठी बसी नाच्ने हो म आज। एकदमै सबै खालका सबै विधाका सबै प्याटर्नका गीत हामीले सुने जस्तो लागेको छ र उहाँको आवाजमा जति गीत सुने पनि पुग्दैन, मलाई पनि पुगेको छैन र दर्शकलाई पनि पक्कै पुगेको छैन। यदि सङ्गीत सिक्न चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि काठमाडौँमा कोही हुनुहुन्छ सिक्ने खोजीमा भने उहाँले सिक्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्छन् तपाईँको लागि? हुन्छ, हाम्रो यहाँ जननी नेपाल हाम्रो एउटा संस्था पनि छ, जननी नेपाल सङ्गीत विद्यालय पनि हो, एउटा मिडिया पनि हो, अनलाइन मिडिया जननी नेपाल। हुन्छ, कुनै सम्पर्क नम्बर चाहिँ हामी दिउँला, चाहिँ हामी स्क्रिनमा सो गर्छ। स्क्रिनमा सो गर्नु। यहाँ चाहिँ दिल्ली बजार नजिकै यो चाहिँ हामी कमलादी मोड कमलादी मोड लाइन हटको माथि। दर्शकले पक्कै पनि बुझ्नुहुनेछ र यदि तपाईँ चाहनुभयो भने हाम्रो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। लगभग हामी अन्त्यमा आएका छौँ। केही दुःख सुखका कुराकानी गऱ्यौँ, जीवनमा सङ्गीत भनेको कति महत्त्व राखेको छ भन्ने कुरा पनि तपाईँले हजुर। अन्त्यमा मैले सोध्न छुट्याएको र मैले भन्नै पर्ने थियो, उहाँले सोध्न छुट्याइदिनु भयो भन्ने केही त्यस्तो मनमा लागेको थियो? त्यस्तो छैन, अब कुरा गरेर त कति नै साध्य लाग्छ र भनौँ न एकछिनको बसाइमा सबै विषय एउटै विषय कुन विषयलाई उठान गर्ने भन्ने विषयको हामीले जुन विषयमा कुराकानी गऱ्यौँ यो चाहिँ हजुरले लगभग धेरै कुराहरू अनुभव मैले धेरै गीत गाउने मौका पाएँ। फेरि आगामी दिनमा फेरि कुराकानी गरौँला कुनै टपिक्समा, फेरि एउटै रागकै बारेमा कुरा गर्ने नि घन्टौँ यसैको बारेमा बित्छ, एउटा सालैजोको बारेमा कुरा गऱ्यो भने घन्टौँ बित्छ, कुनै सङ्गीतको बारेमा गजलको कुरा गऱ्यो भने घन्टौँ बित्छ भने हामीले समग्र कुरा गरेर थोरै टच्छ। ओके, ठिक छ। यति बेला हार पनि बिना नै अब अन्त्यमा एउटा गजल गीत गाइदिनुहोस्। गजल चाहिँ अब कुन गाउने भन्ने हो? अब चाहिँ पिउने पनि रहर छ, ओके, जिउने पनि रहर छ, पिउँदिन भन्छु तर शराबी सहर छ। पिउने पनि रहर छ, जिउने पनि रहर छ, पिउने पनि रहर छ, जिउने पनि रहर छ, पिउँदिन भन्छु तर शराबी सहर छ। हो पिउँदिन भन्छु तर शराबी सहर छ। हो पिउँदिन भन्छु तर शराबी सहर छ। एकदमै मिठो गीत, धेरै दर्शकले रुचाउनु भएको छ। उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले अगाडि पनि भने सङ्गीत सिक्न चाहनुहुन्छ, सङ्गीतको सिक्ने खोजीमा हुनुहुन्छ भने थानेश्वर गौतमको यो यहाँ सङ्गीत विद्यालयमा आएर पनि तपाईँले सिक्न सक्नुहुन्छ। समय दिनुभयो सर, धेरै कुराकानी पनि भए, मिठा गीत सुन्ने अवसर पनि पाइयो हार्मोनियमकै सुरमा तालमा। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। हजुर, तपाईँहरू पनि यो मिडिया मार्फत मेरो आवाज सङ्गीतलाई श्रोता दर्शक समक्ष पुर्याइदिने माध्यम बन्नुभयो। धेरै धन्यवाद। ओके, थ्याङ्क यू सो मच।